साथीहरू नमस्ते। आज म यो सार्वजनिक संस्थानको चाहिँ जुन 9वटा टपिकहरू रहेको थियो त्यसमध्ये म अन्तिम टपिक चाहिँ तपाईँहरू माझ प्रस्तुत गर्न गइरहेको छु। योभन्दा पहिले चाहिँ मैले 8वटै टपिक भिडियो बनाएर हालिदिएको छु। हेर्नु भएको छैन भने त्यो एकचोटि चाहिँ भिजिट गर्नु होला। युट्युब च्यानल पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। र आज चाहिँ हाम्रो यो अन्तिम टपिक म तपाईँहरू समक्ष राख्नेछु, जसमा चाहिँ हाम्रो अन्तिम टपिकको नाम रहेको छ नेपालको वित्तीय नियामक निकायहरू। वित्तीय नियामक निकाय भनेको पैसाको कारोबार, अर्थसँग रिलेटेड कुराहरूको कारोबार चाहिँ कुन संस्थाले कसलाई चाहिँ कारोबार हेर्ने गर्छ, नियमन गर्ने गर्छ, कन्ट्रोल गर्ने गर्छ। जसमा चाहिँ पहिलो नियामक निकाय हामी नेपाल राष्ट्रिय बैङ्कको बारेमा चाहिँ पढ्नेछौँ। नेपाल राष्ट्रिय बैङ्क, अब योभन्दा पहिले बुझौँ थोरै बैङ्कको चाहिँ अवधारणा बुझौँ। बैङ्क भनेको हो के त? अर्थतन्त्रमा तरलताको माग र आपूर्तिबीच सामञ्जस्यता कायम गर्दै सर्वसाधारणका वित्तीय आवश्यकता पुरा गर्ने, मतलब वित्तीय आवश्यकता पुरा गर्ने, बचत परिचालन भनेको युज गर्ने र रकम स्थानान्तरण गर्ने, बहुमूल्य सम्पत्तिको संरक्षण गर्दै अर्थतन्त्रलाई मौद्रिकीकरण गर्न प्रत्यक्ष संलग्न जनाउने संस्था नै बैङ्क हो। बैङ्कको मुख्यतया अर्थ के हुन्छ भने वित्तीय आवश्यकता पुरा गर्ने, बचतलाई चाहिँ डिपोजिट गर्ने, राख्ने, रकमलाई चाहिँ ट्रान्सफर गर्ने, बचत परिचालन र रकम पनि परिचालन गर्ने, स्थानान्तरण गर्ने, र बहुमूल्य सम्पत्तिको संरक्षण, अर्थात् बैङ्कमा तपाईँहरूले हेर्न सक्नुहुन्छ के भन्छ लकरहरूको सुविधा चाहिँ रहेको हुन्छ। त्यस्तो सुविधाहरू पनि बैङ्कले दिन्छ। बहुमूल्य सम्पत्तिको सुन चाँदी हिराहरूको चाहिँ राखेर चाहिँ हेल्प गर्ने गर्छ। यस्तो संस्थालाई नै बैङ्क भनिन्छ। बैङ्क शब्द चाहिँ इटालियन भाषाको ब्याङ्को शब्दबाट आएका छन्, जसको अर्थ बेन्च हुन्छ क्या। इटालियन भाषामा ब्याङ्कको एउटा शब्द छ जसको मतलब बेन्च हुन्छ, र यो त्यहीँबाट ब्याङ्कोबाट बैङ्क बनेको छ। प्राचीन रोममा, जुन इटलीको राजधानी रोम रहेको छ, बेन्चमा बसेर मुद्राको कारोबार गर्ने गर्थ्यो मान्छेहरूले। त्यही भएर यो शब्द चाहिँ प्रचलनमा रहेको छ र अहिले मुद्राको कारोबार गर्ने संस्थालाई चाहिँ बैङ्क भनेर चिन्ने गरिन्छ। विश्वको पहिलो बैङ्क जुन अहिलेसम्म सञ्चालित रहेको छ, दुनियाँको सबभन्दा पहिलो बैङ्क चाहिँ ब्याङ्क अफ नर्थ अमेरिका रहेको छ। केही दिनपछि त्यसलाई चाहिँ अमेरिकन सरकारले चाहिँ स्टेट बैङ्क भनेर चाहिँ घोषणा गर्यो, जुन राष्ट्रिय बैङ्कको रूपमा रह्यो अमेरिकाको। र जुन अहिलेसम्म चलिरहेको विश्वको पहिलो बैङ्क चाहिँ जुन सन् 1472मा स्थापना भएको थियो, बैंका डिसियाना रहेको छ, जुन चाहिँ इटलीमा रहेको छ। हालसम्म सञ्चालित दुनियाँको सबभन्दा पहिलो बैङ्क हो यो। त्यस्तै गरेर सन् 2024सम्म विश्वको सबभन्दा ठुलो बैङ्क पैसाको हिसाबले चाहिँ जेपी मर्गन चेस चाहिँ जुन अमेरिकामा रहेको छ, 491.76 बिलियन डलर यसको चाहिँ कुल सार्वजनिक सम्पत्ति रहेको छ। त्यस्तै गरेर अर्को प्रश्न, नेपालको पहिलो मर्ज गरिएको संस्था, मर्ज भनेको दुईटा संस्थाहरूलाई चाहिँ जोडिएको संस्था लक्ष्मी बैङ्क र हाइसेफ फाइनेन्स लिमिटेड रहेको थियो, जुन विक्रमसम्म 2061 सालमा चाहिँ मर्ज गरिएको थियो। अब अगाडि जाउँ। मैले चाहिँ आफ्नो यो पर्सनल नोट तपाईँहरूलाई सेयर गर्ने गरेको छु, तपाईँहरूलाई पक्कै पनि यो फाइदा हुनेछ। नेपाल राष्ट्रिय बैङ्कको केही बेसिक कुराहरू, पूर्व निर्धारित कुराहरू चाहिँ, पूर्व निर्धारित त नभनौँ, केही बेसिक कुराहरू जुन तपाईँहरूलाई फाइदा हुन्छ त्यो कुराहरू हेरौँ, अवधारणाहरू हेरौँ। नेपालको यो केन्द्रीय बैङ्कको रूपमा रहेको छ। हाल नेपाल राष्ट्रिय बैङ्क ऐन 2058 बमोजिम यो बैङ्क चाहिँ सञ्चालन रहेको छ। यो कानुनअनुसार यो बैङ्क चाहिँ चलिरहेको छ। स्थापना विक्रमसम्म 2013 वैशाख 14 गते भएको, यो तपाईँहरूलाई थाहा होला। र ऐनको दफा 4 अनुसार चाहिँ बैङ्कको काम कर्तव्य अधिकारहरू मुख्य रूपमा योहरू रहेको छ। तपाईँहरूलाई इक्जाममा चाहिँ दफा 4 अनुसार बैङ्कको काम कुन पर्दैन वा कुन पर्छ भन्ने टाइपले पनि क्वेसन सोध्न सक्छ। बैङ्क नोट र सिक्का निष्कासन गर्ने, पैसा छाप्ने अधिकार छ। विनिमय दर पद्धति निर्धारण गर्ने, विदेशी रुपियाँ कुन रुपियाँ कति हुन सक्छ त्यो निर्धारण गर्ने। मौद्रिक नीति तर्जुमा गर्ने, यो इम्पोर्टेन्ट क्वेसन हो। मौद्रिक नीति हाल कुन बैङ्कले सञ्चालन गर्ने गर्छ त? नेपाल राष्ट्रिय बैङ्कले। विदेशी विनिमय सञ्चितिको व्यवस्थापन र सञ्चालन गर्ने, विदेशी विनिमय सञ्चिति अर्थात् विदेशी मुद्रा हाम्रो देशमा कति चाहिँ रहेको छ। हामीले यदि इन्टरनेसनल मार्केटमा केही कुरा किन्छौँ भने हामी नेपाली रुपियाँ दिएर चाहिँ किन्न पाउँदैनौँ, त्यसलाई तपाईँहरूलाई थाहा हुनुपर्छ। र यो विदेशी विनिमय सञ्चितिबाट किन्नुपर्छ। नेपालमा अहिले कति विदेशी विनिमय सञ्चिति रहेको छ थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। त्यस्तै नेपाल सरकारको वित्तीय एजेन्टको रूपमा रहेको छ यो। वित्तीय एजेन्ट भनेको फाइनेन्सियल एजेन्टको रूपमा। त्यस्तै चाहिँ वाणिज्य बैङ्कहरू जुन रहेको छ र वित्तीय संस्थाहरूको अन्तिम ऋणदाताको रूपमा लास्टमा चाहिँ यिनीहरूलाई ऋण दिने काम पनि नेपाल राष्ट्रिय बैङ्कले गर्ने गर्छ। र वाणिज्य बैङ्क तथा वित्तीय संस्थाको इजाजत पत्र चाहिँ जारी गर्ने गर्छ। इजाजत दिने चाहिँ त्यो सञ्चालन गर्नको लागि चाहिँ दिने गर्छ। बैङ्क सम्बन्धी चाहिँ हामीले विविध कुराहरू हेर्दा चाहिँ इक्जाममा यो आउने पनि चान्स हुन्छ। नेपालमा तेजारथ अड्डाको रूपमा सबभन्दा पहिले 1933 विक्रम सम्वतमा रणदीप सिंहले सुरु गरेको थियो।
तेजारत अड्डा एउटा वित्तीय संस्था जस्तै थियो जुन चाहिँ कर्मचारीहरूलाई ऋण दिने गर्थ्यो। त्यस्तै टक्सार विभागको स्थापना सन् 1989, यहाँ सन् नभएर विक्रम सम्वत हुनुपर्ने हो, विक्रम सम्वत 1989 जुद्ध शमशेरले गर्नुभएको थियो। टक्सार विभागको काम भनेको रुपैयाँ र सिक्काहरू छाप्ने हुन्छ, मतलब सिक्का चाहिँ छाप्ने काम टक्सार विभागको हुन्छ। त्यस्तै नेपाल बैंक लिमिटेड जुन नेपालको पहिलो वाणिज्य बैंक, पहिलो संस्थानको रूपमा पनि रहेको छ, यो विक्रम सम्वत 1994 कार्तिक 30 गतेको रूपमा चाहिँ स्थापना भएको छ। यो पहिलो संस्थान नभएर बैंकतिरको चाहिँ पहिलो बैंक रहेको छ। पहिलो संस्थान विराटनगर जुट मिल 1993 रहेको छ। नेपाल राष्ट्रिय बैंकको स्थापना 2013 वैशाख 14 गते भएको विक्रम सम्वत सबै नेटो। त्यसै नेपालमा पहिलो सहकारीको रूपमा चाहिँ बखान सहकारी संस्था विक्रम सम्वत 2013 चैत 20 गते स्थापना भएको। त्यस्तै गरेर नेपालमा वाणिज्य बैंक जुन राष्ट्रिय वाणिज्य बैंक हालको रहेको छ त्यो चाहिँ विक्रम सम्वत 2022 माघ 10 गते स्थापना भएको हो। त्यस्तै कृषि विकास बैंक चाहिँ स्थापना 2024 फागुन 7 गते चाहिँ भएको हो। र नेपाल आवास वित्त कम्पनी, यो नेपालको पहिलो वित्त कम्पनी रहेको थियो, विक्रम सम्वत 2049 साउन 11 गते यसको स्थापना भएको। यसबाट इम्पोर्टेन्ट डेटहरू चाहिँ इक्जाममा आउने चान्स हुन्छ। त्यस्तै गरेर अब बैंकको हिसाबले चाहिँ पहिलो कुन चाहिँ पहिलो, नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेड। त्यस्तै गरेर पहिलो विकास बैंक नेपाल औद्योगिक विकास निगम रहेको छ। पहिलो ग्रामीण विकास बैंक पूर्वाञ्चल ग्रामीण विकास बैंक रहेको थियो। पहिलो केन्द्रीय बैंक नेपाल राष्ट्रिय बैंक रहेको छ। नेपालको सबभन्दा ठुलो वाणिज्य बैंक राष्ट्रिय वाणिज्य बैंक हो। स्वदेशी र विदेशी लगानीमा खोलिएको पहिलो बैंक नबिल बैंक, हाल यसलाई नेपाल अरब बैंक लिमिटेड चाहिँ पहिले नाम थियो, अहिले नबिल बैंक चाहिँ नाम रहेको छ यसको। नेपालको पहिलो क्षेत्रीय वाणिज्य बैंक लुम्बिनी बैंक लिमिटेड हो र निजी लगानीकर्ताको पूर्ण लगानीमा खोलिएको पहिलो बैंक पनि लुम्बिनी बैंक लिमिटेड रहेको छ। त्यस्तै नेपालको पहिलो वाणिज्य बैंकको रूपमा पनि राष्ट्रिय वाणिज्य बैंक नै रहेको छ। त्यस्तै पहिलो क्षेत्रीय वाणिज्य बैंकको रूपमा पूर्वाञ्चल ग्रामीण विकास बैंक पनि रहेको छ, क्षेत्रीयको रूपमा चाहिँ यसलाई चाहिँ अलि माथि पनि आएको छ, यो हेर्नु होला। त्यस्तै पहिलो वित्त कम्पनी नेपाल आवास वित्त कम्पनी लिमिटेड रहेको छ। सबभन्दा पछि स्थापना भएको वाणिज्य बैंक चाहिँ सेन्चुरी बैंक हो। यो इम्पोर्टेन्ट क्वेसन छ साथीहरू, यसलाई ध्यान दिनु होला। सबभन्दा लास्टमा बनेको सेन्चुरी बैंक हो। त्यस्तै गरेर नेपालको पहिलो सहकारी संस्था बखान सहकारी संस्था चितवनमा रहेको छ र निजी क्षेत्रको निक्षेपको आधारमा चाहिँ पहिलो बैंक चाहिँ एनआइसी एसिया बैंक रहेको छ। त्यस्तै गरेर अगाडि बढ्दा चाहिँ सबभन्दा प्रविधिगत कुराहरू हामीले हेर्दा चाहिँ नेपालमा सर्वप्रथम एटिएम मेसिन र डेबिट मेसिन चाहिँ प्रयोग गर्ने एभरेस्ट बैंक लिमिटेड रहेको छ। पहिलो इन्टरनेट प्रयोग गर्ने कुमारी बैंक, यो सोधिसकेको क्वेसन हो। पहिलो क्रेडिट कार्ड हिमालयन बैंक रहेको छ। मल्टी करेन्सी कार्ड सेन्चुरी कमर्सियल बैंक, मल्टी करेन्सी धेरै त्यसमा चाहिँ पैसा त्यो गर्न सक्ने। पहिलो रोबोट सञ्चालनमा ल्याएको बैंक एसबिआई बैंक रहेको छ। आइएसओ 9001-2015 सफल पाउने बैंक चाहिँ नबिल बैंक रहेको छ। एउटा गुणस्तरको चिनो, राम्रो बैंक छ भनेर गुणस्तरीयको हिसाबले यो चाहिँ दिएको हो। त्यस्तै क्युआर कोडको प्रयोग गर्ने पहिलो नेपालको बैंक नै नबिल बैंक नै रहेको छ। पहिलो विद्युतीय भुक्तानी गर्ने बैंक पनि नबिल बैंक नै रहेको छ र विदेशमा शाखा खोल्ने नेपालको पहिलो बैंक ग्लोबल आइएमई बैंक रहेको छ र टेलिफोन बैंकिङ सुरुवात गर्ने नेपालको पहिलो बैंक चाहिँ हिमालयन बैंक चाहिँ रहेको छ। अब डिजिटल ऋणहरूको सुविधा दिने र एकदमै चाहिँ छिटो चाहिँ डिजिटल सब काम गर्न सक्ने बैंकको रूपमा नेपालमा नियो बैंक मोबाइल ब्याङ्किङलाई परिमार्जन गरेर सुरु गरिएको यो बैंक हो। जुन पहिलो नियो बैंक चाहिँ नेपालको नबिल बैंक रहेको छ। यो 2079 पौष 7 गते स्थापना भएको र 30 सेकेन्डमा यसलाई खाता खोल्न अटोमेटिक सिस्टमहरू यसमा राखिएको हुन्छ र डिजिटल ऋणको चाहिँ यसले सुविधा दिने गर्दछ। अब राष्ट्रिय वाणिज्य नेपाल राष्ट्रिय बैंकको केही यसका चाहिँ कानुनी र प्रविधिगत कुराहरू हेर्दा चाहिँ सबभन्दा मुख्य व्यक्तिको रूपमा चाहिँ गभर्नर रहने गर्छ र गभर्नरको पदावधि चाहिँ 5 वर्ष हुने गर्छ। 5 वर्ष। हालको गभर्नर चाहिँ को रहेको छ कृपया थाहा छ भने कमेन्ट गर्नु होला तपाईँहरू। र हालसम्म जम्मा 18 जना चाहिँ गभर्नर भइसकेको छ र पहिलो गभर्नर हिमालय शमशेर थियो जुन विक्रम सम्वत 2079 माघ 22 गते उहाँको निधन भएको। यो इम्पोर्टेन्ट पनि हुनसक्छ, समसामयिकबाट यो क्वेसन आउन सक्छ। अहिलेको गभर्नर चाहिँ विश्वनाथ पौडेल जुन 18औं गभर्नर हुनुहुन्छ, उहाँको नियुक्ति 2082 जेठ 6 गते चाहिँ भएको हो। त्यस्तै गरेर नेपाल राष्ट्रिय बैंकमा 2 जना डेप्टी गभर्नर रहने व्यवस्था छ। कतिजना त 2 जना। उहाँहरूको पदावधि पनि 5-5 वर्षको हुने गर्छ। पहिलो डेप्टी गभर्नर नेपालको चाहिँ डाक्टर नीलम तिमल सिन्हा हुनुहुन्छ। त्यस्तै यो बैंक्सलाई सञ्चालन गर्नको लागि चाहिँ सञ्चालक समितिमा 7 जना चाहिँ रहने गर्छ र यिनीहरूको पदावधि 5 वर्षको हुने गर्छ।
यो चाहिँ सञ्चालक समिति जुन ब्याकग्राउन्डको रूपमा बैंकले के गर्ने नगर्ने यो डाटाहरू यो चाहिँ निर्णयहरू लिनको लागि यिनीहरू चाहिँ रहेको हुन्छ। यो नेपाल राष्ट्रिय बैंक स्थापना हुनुभन्दा अगाडि यो सब बैंकको सबै काम चाहिँ सदरमुलुकी खानाले चाहिँ गर्ने गर्दथ्यो र मोस्ट इम्पोर्टेन्ट अर्थ मन्त्रालय मार्फत सरकारसँग चाहिँ सम्पर्क राख्छ नेपाल राष्ट्रिय बैंकले। यो चाहिँ नेपालको एउटा संस्थान पनि हो र अर्थ मन्त्रालयबाट बाँकी सबै वित्तीय संस्थाले नियमन गरेर अनि चाहिँ अर्थ मन्त्रालय मार्फत चाहिँ यसले के गर्ने गर्छ भने सरकारसँग सम्पर्क राख्ने गर्दछ। त्यस्तै अगाडि जाउँ मुद्राको कुरा। कागजी नोटको सुरुवात दुनियाँमा चीनबाट भएको, किनभने कागजको सुरुवात नै चीनबाट भएको। सर्वप्रथम नोट छाप्ने अधिकार पाउने बैंक दुनियाँमा चाहिँ बैंक अफ इङ्ल्यान्ड रहेको थियो, उहाँलाई नोट छाप्ने अधिकार दिएको थियो। रुपैयाँ वा मुद्रा सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई न्युमिस्मेटिक्स भनिन्छ। यो रुपैयाँ वा मुद्राहरू सम्बन्धी अध्ययन गर्ने त्यो शास्त्र हो। यो विश्वको सबभन्दा पुरानो मुद्रा वा पैसा भनेको ब्रिटिस पाउन्ड रहेको छ, यसलाई पाउन्ड स्टर्लिङ अहिले भनिन्छ। कागजी मुद्रा वा बैंक नोट सङ्कलन गर्ने कार्यलाई नोटोफिल भन्छ। धेरैजनाको हुन्छ पुरानो नोट्सहरू चाहिँ सङ्कलन गर्ने, यस्तो सखलाई भनौँ न वा सङ्कलन गर्ने कार्यलाई नोटोफिल भनिन्छ। सबभन्दा सफा नोट दुनियाँको चाहिँ अमेरिकाको रहेको छ भने सबभन्दा खराब वा भनौँ न पोर नोट चाहिँ ताइवानको रहेको छ। टक्सार भनेको जहाँ नोट छाप्ने गरिन्छ, टक्सारमै कुनै मुद्रामा यदि गल्ती गरिएको छ त्यो छाप्नको लागि भने त्यसलाई फिडो भनिन्छ। यो सोधेको क्वेसन हो लोकसेवातिर खरिदार सुब्बामा। टक्सारमै गल्ती गरिएको मुद्रालाई चाहिँ फिडो भन्ने गरिन्छ। त्यस्तै अगाडि लामो समयको लागि कम ब्याज दरमा जुन लोन दिइन्छ त्यो लोनलाई सफ्ट लोन भनिन्छ। यो याद राख्नु होला, यो आउन सक्ने क्वेसन हो। र धेरै ब्याज कमाउने, बढी ब्याज कमाउने मुद्रा वा पैसालाई हट मनी भनिन्छ। सफ्ट लोन कम ब्याजमा लामो समयको लागि दिने, हट मनी भनेको बढी ब्याज कमाउने मुद्राले चाहिँ हट मनी भन्ने गरिन्छ। त्यस्तै विनिमयका लागि अन्तर्राष्ट्रिय रूपमा स्वीकृत र भुक्तानीका लागि प्रयुक्त मुद्रालाई चाहिँ की करेन्सी। विनिमय भनेको एक्सचेन्जको लागि क्या, हामीले कुनै त्यससँग केही किन्यो भने हामीले दिने पैसा उहाँहरूले लिने पैसा, यस्तो लागि जुन स्वीकृत भुक्तानी मुद्रा रहेको छ त्यसलाई की करेन्सी भन्ने गरिन्छ। त्यस्तै राणा कालमा चाहिँ मुद्रा विनिमय हेर्ने अड्डालाई चाहिँ सराफ खाना भन्ने गरिन्थ्यो र हाल नेपालमा 11 प्रकारका नोटहरू सञ्चालनमा रहेका छन्। नेपालको पहिलो कागजी मुद्रा विक्रम सम्वत 2002 असोज 1 गते सदरमुलुकी खानाले प्रकाशित गरेको थियो। त्यति बेलाको राजा त्रिभुवन र प्रधानमन्त्री जुद्ध शमशेर रहेको थियो। राष्ट्रिय बैंकबाट चाहिँ पहिलो पटक नोट छापियो विक्रम सम्वत 2016 फागुन 7 गते। सबभन्दा पहिले राष्ट्रिय बैंकबाट चाहिँ 2016 फागुन 7 गते चाहिँ छापिएको थियो। मोरुको सट्टा चाहिँ नेहरू लेख्न सुरु 2016 साउन 14 गतेदेखि राष्ट्रिय बैंकले गरेको हो। रु भनेको मोहर रुपैयाँ हो भनेको, नेहरू भनेको नेपाली रुपैयाँ हो। नोटमा हस्ताक्षर गर्ने पहिलो व्यक्ति चाहिँ जनकराज पण्डित हुनुहुन्थ्यो। उहाँले रुपैयाँ 5, 10 र 100मा चाहिँ हस्ताक्षर गर्नुभएको थियो, जुन चाहिँ त्यति बेला प्रकाशित हुने गर्थ्यो। रु 100 भारूको 160 रुपैयाँ कहिलेदेखि नेपालमा तोकियो त 2017 वैशाख 1 गतेदेखि। 17 सालमा नेपालको राजा महेन्द्र हुनुहुन्थ्यो, उहाँको पालादेखि चाहिँ 100 रुपैयाँ इन्डियनको नेपाली 160 हुन्छ भनेर चाहिँ तोकिएको छ, यो पनि याद राख्नु होला। त्यस्तै गरेर 2016 फागुन 7 गते जुन नेपाल राष्ट्रिय बैंकले प्रथम नोट निष्कासन गर्यो त्यसमा 1 रुपैयाँ, 5 रुपैयाँ, 10 रुपैयाँ र 100 रुपैयाँ चाहिँ निष्कासन गरिएको थियो। त्यति बेला चाहिँ गभर्नर, नेपालको पहिलो गभर्नर हिमालय शमशेर जबरा हुनुहुन्थ्यो। 2026 पौष 13 गते चाहिँ नेपालमा 1000 रुपैयाँको नोट छाप्न थालेको हो र त्यति बेलाको गभर्नर चाहिँ यादव प्रसाद पन्त हुनुहुन्थ्यो। सदरमुलुकी खानाले जुन नोट प्रकाशन गर्ने गर्थ्यो त्यसलाई ओल्ड प्रिन्ट र राष्ट्रिय बैंकले जुन नोट प्रकाशन गर्ने गर्छ त्यसलाई चाहिँ न्यू प्रिन्ट भन्ने गरिन्छ। र नेपालको नयाँ नक्सामा डिजाइन गरी नोट निष्कासन चाहिँ 2081 वैशाख 20 गतेदेखि चाहिँ गर्न थालिएको हो। जुन नयाँ नक्सा नेपालको चाहिँ आएको छ त्यस अनुसार चाहिँ नोट निष्कासन। अब अगाडि चाहिँ केही हामी विविध कुराहरू चाहिँ हेर्छौँ। विविध कुरामा चाहिँ पहिले हामीले ग्रामीण विकास बैंकको स्वामित्व नेपाल सरकार र नेपाल राष्ट्रिय बैंकसँग चाहिँ हुने गर्छ। भारतीय 200, 500 र 2000 को नोट गैर कानुनी छ भनेर अघोषित चाहिँ घोषणा गरेको 2075 मङ्सिर 24 गते हो। यो अहिले पनि नेपालमा चल्दैन साथीहरू। अब 500 र 2000, 500, 1000, 2000 त अहिले पनि चल्दैन, जुन यो पुरानो रहेको थियो र अहिलेको पनि नेपालमा चाहिँ 500, 2000 चाहिँ नोटहरू, इन्डियन नोटहरू चल्ने सिस्टम छैन। चल्ती खाता जहाँ चाहिँ ब्याज पाइँदैन, चल्ती करेन्ट एकाउन्ट यसलाई भनिन्छ। खाताको सुरुवात बेलायतबाट भएको हो।
विश्वको पहिलो बैंक चाहिँ बैंक अफ इङ्ल्यान्ड रहेको थियो, जुन 1694मा स्थापना भएको थियो। यो चाहिँ बेलायतको पहिलो बैंक र त्यो छाप्ने अधिकार दिएको चाहिँ पैसा छाप्ने अधिकार चाहिँ बैंक अफ इङ्ल्यान्डले पाएको थियो। नेपालमा बीचमा प्वाल परेको मुद्रा चाहिँ बनाउने राजा चाहिँ पृथ्वीवीर विक्रम शाह हुनुहुन्थ्यो। सुनको मुद्रा चलाउने राजा सदाशिव मल्ल र नेपालमा पहिलो पटक पोलिमर नोट, पोलिमर भनेको प्लास्टिकको नोट चलाउने राजा ज्ञानेन्द्र हुनुहुन्थ्यो 2059 आश्विन 14 गतेदेखि। सायद तपाईँहरूले हेर्नु भएको छ कि नै। त्यस्तै सुनको असर्फी रणबहादुर शाहले चलाउनु भएको थियो। सुनको मुद्रा सदाशिव मल्ल, तर असर्फी चाहिँ रणबहादुर शाहले चलाउनु भएको थियो। राजाको फोटो र सिरिपेजको सट्टा सगरमाथा छाप्ने निर्णय चाहिँ 2063 माघ 25 गते नेपाल सरकारले गरेको थियो। र नेपालमा वित्तीय क्षेत्र सुधार कार्यक्रम, यसलाई स्याप भन्छ, यो सुधार कार्यक्रम चाहिँ विक्रमसँग 2057 मङ्सिरदेखि चाहिँ नेपालमा चल्न थालेको हो। यति कुरा चाहिँ याद राख्नु होला।